नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। महिला अधिकारका नाममा भाषण धेरै हुन्छन्, ठुला ठुला कुरा पनि सुनिन्छ, तारे होटलमा बसेर सेमिनार पनि गरिन्छ, तर वास्तविक महिलाको पीडा भने बिचको उन्नाइस भएको छैन। हिजो भन्दा आज र आज भन्दा भोलिको शैलीमा महिला हिंसाका घटना बढिरहेका छन्। आज हामीले उठाउन खोजेको प्रसंग बाँकेको हो। बाँकेमा महिला हिंसाका घटना दिन प्रतिदिन बढ्दै गएका छन्। पारिवारिक लेनदेन, आपसी विवाद, दाइजो, बोक्सीको आरोप जस्ता कुप्रथाका कारण महिलामाथि हुने कुटपिटका घटना बढेका छन्। पछिल्लो चार महिना यता बाँकेमा मात्रै तीनजना महिलामाथि आगजनीका घटना भएका छन्। एक युवती बलात्कृत भएकी छिन्। हेरौँ यो रिपोर्ट। बलात्कार, हत्या, यौन शोषण, कुटपिट, अझै भएन महिला हिंसाको अन्त्य। खोइ महिला अधिकार। केही दिन अघि मात्रै बाँकेको नेपालगञ्ज बस पार्कमा एउटी युवती सामूहिक बलात्कारमा परिन्। मामा घर हिँडेकी युवतीलाई ना चार ख 5167 नम्बरको बसका कर्मचारीले बिहान 3 बजे नेपालगञ्ज बस पार्क स्थित बस भित्रै बलात्कार गरेको पीडित युवतीले प्रहरीलाई बयान दिएकी छिन्। लगतै जिल्ला प्रहरी कार्यालय बाँकेले बलात्कारको अभियोगमा 5 जनालाई पक्राउ गर्यो। नाचा ख 5167 नम्बरको बस 21 गते दिउँसो 3 बजे रुकुमबाट हिँडेको थियो। त्यो हिँड्ने क्रममा रुकुमकै एकजना महिला यहाँ शमशेरगञ्जमा मामा घरमा आउने क्रम आउँदै हुनुहुन्थ्यो। त्यो आउने क्रममा उहाँ चाहिँ शमशेरगञ्ज आइपुग्दा पनि गाडीको चालकहरू सहचालकहरूले चाहिँ उनको मोबाइल र झोला माग्दा पनि दिएन र त्यो ठाउँमा पनि उनीहरूले रोकेन। खासमा उनीहरूलाई रोकाउनु पर्थ्यो, उनीलाई चाहिँ झार्नु पर्थ्यो, उनीलाई सुरक्षा प्रोभाइड गर्नुपर्ने, म तिनीहरूले नगरेर सिधै नेपालगञ्ज बस पार्कमा ल्याए। बस पार्कमा ल्याइसकेपछि भाकै प्यासेन्जरहरू आफ्नो गन्तव्य स्थलतिर लागे। लागिसकेपछि त्यहाँ चाहिँ त्यो एकजना महिला मात्रै हुनुभयो होइन। त्यही क्रममा उक्त गाडीको कन्डक्टर, चलाउने कन्डक्टर हुनुहुन्थ्यो, उहाँको नाम हो सरोज बिसी, सरोज बिसी। त्यसपछि अर्को गाडीको चालक अजीव सुनारले उहाँलाई चाहिँ जबरजस्ती करनी गर्नुभएको छ होइन। घटनापछि फरार दाङ घर भएका बसका सहचालक सुमन बिसी र दैलेख घर भएका बस चालक अजीव सुनारलाई प्रहरीले दाङको तुलसीपुरबाट पक्राउ गरेको हो। त्यस्तै घटनाको सहयोगीको भूमिका खेलेको भन्दै चालक दलबहादुर दिसी, सहचालक तेजबहादुर बिक र सहचालक हरि खड्कालाई पनि प्रहरीले पक्राउ गर्यो। हरेक यात्रीको सुरक्षा गर्ने काम चाहिँ चालक र सहचालक पनि हो, त्यस कारण उनीहरूले आफ्नो कर्तव्य गरेका छैनन्। त्यसै गरी हामीले अर्को एकजना तेजबहादुर विक र हरि खड्गालाई पनि हामीले चाहिँ पक्राउ गरेका छौँ। उहाँहरूमा पनि अनुसन्धान भइरहेछ, किनभने त्यसमा चाहिँ उहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूको संलग्नता छ। रेपै गरेको नभए पनि कसैले चुकुल लागेको छ होइन, कसैले कराएको अवस्थामा नसुनेको जस्तो गरेका छ, त्यो कारण उहाँहरूलाई पनि हामीले पक्राउ गरेर अनुसन्धान गरिरहेका छौँ। यो त बाँकेमा देखिएको महिला हिंसाको पछिल्लो एउटा उदाहरण हो। यस अघि पनि विभिन्न प्रकारका महिला हिंसाका घटना निरन्तर दोहोरिएका छन्। बिहेमा दाइजो स्वरूप मोटरसाइकल र दुहुनो भैँसी नपाएको भन्दै गत चैत 3 गते बाँके लक्ष्मणपुरका फरिद शेख ढपालीले आफ्नै श्रीमती रिहाना ढपालीलाई जिउँदै आगो लगाए। लगतै उनले नै उपचारका लागि भारतको बहराइच लगे। रिहानाको गर्भमा 8 महिनाको शिशु थियो। अस्पतालमै सुत्केरी भएको उनको नवजात शिशु पनि बाँच्न सकेन। कम्मरभन्दा तल पुरै जलेका कारण अहिले पनि उनी उपचारकै क्रममा छिन्।
भोलि वाले रात को पहले से 3 दिन पहले हमारे नंद भेला गाँव का पिपरावा का गए हमारे घर हमारे नंद और हमारे सास ससुर हमारे श्रीमान सब लोग बैठ कर और आग होता है कोहरा आग उसको रात में ठंडी में ताप रहे थे और उसी दिन सब लोग सलाह बना रहे थे फैसला कर रहे थे कि इसको जला दो हमारा जेठा बोला इसे जला दो और दहेज नहीं लेकर आई है और दहेज वाली शादी हम कर देंगे हम तुम्हारा शादी एक जगह लड़की देखा बहुत अच्छा बहुत दहेज पाओगे बहुत बड़ा आदमी है और ये दहेज नहीं लेकर आई है इसको भगवा दो घर से ऐसा मत भगाना कि इसकी कहीं और शादी हो जाए ऐसा करके इसको भगाना कि इसको दोबारा कोई पूछ नहीं किसी काबिल न रह जाए इसको दोबारा कोई नहीं पूछ शादी नहीं हो सके ऐसा कुछ करके करके तब इसको भगाना घर से। घर परिवार को योजना मुताबिक नहीं राति 11 बजे श्रीमान र सासू मिलेर मट्टी तेल छर्किएर आगो लगाएको रिहानाको आरोप छ। खाना फिर हमारे 10-11 बजे रात को हमारे श्रीमान आया घूम टहल कर हमसे खाना मांगा हम खाना लेकर दे झगड़ा लड़ाई कुछ नहीं हुआ था हमने खाना लेकर उसको दिया फिर हम पानी भरने गए बस पीछे से कुट्टा मारा हम मौके पर सूत गई फिर हमारे कमर पे लात धर के कुट्टा फिर हमारा हाथ मुँह बांध दिया अपने मम्मी को बुला बस हमारी सास ऊपर पानी डाल दें नीचे मट्टी तेल डाल के माचिस फाल दें अब आगे हमें छोरीलाई मुस्लिम धार्मिक परम्परा अनुसार आफूले सकेको दाइजो दिएर पठाएका रिहानाका बाबु समित शेख भन्छन् मेरी छोरी जलाउनेलाई कुनै पनि हालतमा कारबाही हुनुपर्छ फोन करना चाहिए मतलब सुरु राख्ना चाहिएगा उसको कारण कभी भी वो घूम के आए तो उसको मतलब सजा मिलना चाहिए बस कभी भी वो मिलेगा उसको सजा होना चाहिए हमारा यही कहना है। आधा शरीर पुरै जलेर विचित्र अवस्थामा रहेकी रिहाना आफूले न्याय पाउने आशमा बसिरहेकी छिन्। बिस्तारामा छटपटिँदै यिनी भन्छन् मलाई न्याय चाहिन्छ तपाईँहरू सबै मिलेर मलाई न्याय दिनुहोस्। हमको इंसाफ चाहिए हमको क्यों जला कर झगड़ा लड़ाई तो कुछ नहीं था हमारी कोई कसूर है तो उससे बताया जाए क्यों हमको इस तरह से क्यों इतना तड़पाएगा क्यों मुझे जलाया गया। पापा घर बैठोगे फिर? हम पापा के घर बैठेंगे वहाँ नहीं जाएंगे और हमको हमारा दहेज चाहिए हमारा चीज चाहिए हमारा सब छीन लिया हमारी नंद हमारा चीज छीन के ले गई है हमको सब चाहिए और हमको फैसला चाहिए इंसाफ चाहिए हमको इंसाफ दिलाओ तुम लोग मिल के आप लोग मिल के इंसाफ दिलाओ मुझे अच्छे से। इनको यो घटना घटेको 5 महिना हुनै लागे पनि घटनामा संलग्न इनका श्रीमान र घर परिवारलाई प्रहरीले पक्राउ गरेको छैन। रिहानाको यो घटना सेलाउन नपाउँदै जेठ 6 गते बाँके जयसपुरका सद्दाम नाउले दाजुसँगको विवादका कारण भाउजू सहित 3 सन्तानलाई पेट्रोल छर्किएर आगो लगाए। आगोका कारण 22 वर्षीय भाउजू चन्द्रा सलमानी गम्भीर घाइते बनिन्। 2 सन्तानले त उपचारको क्रममा ज्यान नै गुमाउनु पर्यो। यति मात्र होइन गत जेठ 21 गते बाँके परसपुरका मनोज कुमार वाल्मिकीले 22 वर्षीय श्रीमती अमृता वाल्मिकीलाई जिउँदै जलाएर मार्ने प्रयास गरे। केही कुराहरूमा घरायसी झैझगडाको कारणले या कुनैमा दहेजको कारणले या कुनै मुद्दाहरूमा आर्थिक लेनदेनको कारणले र कुनै कुनै चाहिँ नै आवेशबाट प्रेरित भएर अचानक घटना घटाएको पाइन्छ। त्यस कारणले गर्दाखेरि एकै प्रकारको यही प्रकृति अथवा यही कारणले नै महिलामाथि यसरी हुने हिंसाहरू एउटै कुराको कारणले गर्दा भएको हो भने जस्तो लाग्दैन। यसमा विविध कारणहरू चाहिँ हामीले मुद्दाको अनुसन्धान गर्दाखेरि हामीले पाएका छौँ। चेतनाको अभाव अनि पुरातनवादी सोचका कारण बाँकेमा महिलामाथि हुने हिंसाका घटना बढिरहेका छन्। मधेसी तथा मुस्लिम समुदायमा मूलत दाइजोका कारण घरभित्रै आगजनीका घटना हुने गरेका छन्। यस्ता घटना कम गर्नेतर्फ सरकारवालाको ध्यान जानुपर्छ। खोज खबरका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट। हो, महिला अधिकारका नाममा उठेको आवाज फोगट साबित भएको छ। महिला अधिकारवादीहरू जति नै जुर्मुराए पनि समस्या झन बढेको देखिन्छ। श्रृङ्खलाबद्ध रूपमा दोहोरिएको महिला हिंसाको घटना हेर्ने हो भने महिला अधिकार कर्मीको आवाज बेकामे बनेको छ।
पछिल्लो समय देखिएको घटना हेर्ने हो भने महिला हिंसा नियन्त्रणका नाममा डलर पचाउने खेल मात्र भएको पुष्टि हुन्छ। विषयमा सरकारवालाको ध्यान जानुपर्छ। कार्यक्रममा एकछिन ब्रेक, ब्रेकपछि राज्य लुट्ने जगदम्बाको थप करतूत उजागर गर्नेछौं। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। जगदम्बाको ज्यादती विरुद्ध बाराका स्थानीयवासी सडकमा उत्रिएपछि जगदम्बाले स्थानीयवासी माझ गल्ती सुधार्ने बतायो, तर अहिले त्यो सहमतिको ठाडै उल्लङ्घन भएको छ। चैत एक गतेदेखि बारा सिमराका स्थानीयवासी जगदम्बाको ज्यादती विरुद्ध आन्दोलनमा उत्रिएका थिए। हुन पनि जगदम्बाले स्थानीयवासीको दैनिकीको कुनै प्रवाह नगरी पैसा र पहुँचकै भरमा बस्तीसँगै स्टिल कारखाना खोलेको छ। कारखानाबाट निस्कने धुलोले धुवाले ओरपरको बस्तीमा बसिसक्नु हुँदैन, जसका कारण स्थानीयको दैनिकी कष्टकर बनेको छ नै उनीहरूको स्वास्थ्य माथि समेत खेलवाड भइरहेको छ। हेरौँ यो रिपोर्ट। जगदम्बा स्टिल्सको अर्को करतूत। बारा सिमरावासीमाथि धोका। सहमति एकातिर, काम अर्कातिर। बारा सिमरा स्थित जगदम्बा स्टिल कारखानाले फेरि सहमति विपरीत काम गरेको फेला परेको छ। केही समय अघि कारखानाको अनुगमनमा गएको जगदम्बा स्टिल प्रदूषण नियन्त्रण सङ्घर्ष समितिले सहमति विपरीत सी ग्रेडका कबाडी सामान लोड सहितको चारवटा ट्रकलाई नियन्त्रणमा समेत लिएको थियो। ना चार ख छ आठ दुई छ, ना दुई ख नौ नौ छ एक नम्बरको ट्रक र ना दुई ख सात एक एक एक, ना एक ख सात चार सात तिन नम्बरको गाडीलाई सहमति विपरीत कबाडी सामान अनलोड गर्न लागेको अवस्थामा नियन्त्रणमा लिएर जिल्ला प्रशासन कार्यालय बारालाई जानकारी गराएको सङ्घर्ष समितिका संयोजक किशोर त्रिपाठीको भनाइ छ। धुवा नआउने गरी तपाईँले वातावरण प्रदूषण नहुने गरी म उद्योग चलाउँछु भन्नुभयो, त्यसमा 80% स्पन्ज आइरन र 20% हेभी स्क्र्याप आइरन मिलाएर म चलाउँछु भन्नुभयो। ठिकै छ, छ महिनासम्म त यसरी चलाउनुहोस्। यसरी चलाउँदै हेभी स्क्र्यापमा धुलो धुवाका कणहरू पनि कम हुने भएको हुनाले ठिकै छ भने हामी सहमति पनि गऱ्यौँ त्यो जिल्ला प्रशासन कार्यालय कलयामा। त्यही आधारमा काम गर्ने क्रममा तर उहाँले चाहिँ त्यसलाई व्यवस्था गरेर सी ग्रेडका डी ग्रेडका विभिन्न मतलब एउटा लो ग्रेडका स्क्र्यापहरू चलाएर जुन वातावरणमा जुन प्रदूषण जुन फैलाउने काम अहिले पनि उहाँले यथावत राख्ने काम गर्नुभयो। त्यही कुरामा हामीले उहाँलाई हिजो सचेत गराउने काम सम्झायौँ पनि, उहाँले सचेत पनि गरायौँ। सिमरावासी जगदम्बा स्टिलको धुवा धुलो प्रदूषण खप्न नसकेपछि गत चैत्र एक गते सङ्घर्षमा उत्रिएका थिए। के थियो घटना? जगदम्बाले स्थानीयवासीलाई प्रलोभनमा पार्ने दुष्प्रयास गर्यो, तर कारखानाको ज्यादती विरुद्ध आन्दोलनमा उत्रिएका सिमरावासी प्रलोभनमा परेनन्। केही नलागेपछि जगदम्बा स्टिलका अध्यक्ष सहिल अग्रवाल बारा पुगेर गल्ती स्वीकार्दै सुधार गर्ने प्रतिबद्धता जनाए। त्यसपछि बल्ल बाराका स्थानीयवासी र जगदम्बा स्टिल्स बीच छ बुँदामा सहमति भएको छ। जगदम्बा प्रदूषण नियन्त्रण सङ्घर्ष 17 सदस्यीय वार्ता टोली, जगदम्बा स्टिलका अध्यक्ष साहिल अग्रवाल, सञ्चालक केतन गुप्ता, पवन बाबु अग्रवाल वार्तामा सामेल थिए। के थियो सहमतिमा? बुँदा नम्बर एक, जगदम्बा स्टिल प्रहरीले उद्योगको मेल्टिङ प्लान्टबाट हुने प्रदूषण नियन्त्रणको उपकरण जडान कार्य तत्काल सुरु गर्ने र 6 महिनाभित्र प्रदूषण नियन्त्रणको उपकरण जडान हुन नसके काम रोक्ने। बुँदा नम्बर दुई, प्रदूषण नियन्त्रणको उपकरण जडान नभएसम्म उद्योगले स्पोन्ज आइरन राखिए धुवाको स्तरलाई न्यूनतम राखेर मात्रै सञ्चालन गर्ने। बुँदा नम्बर तिन, कारखाना कम्पाउन्ड भित्र नयाँ उद्योग स्थापना र क्षमता विस्तार गर्नुपर्नेमा नेपाल सरकारले तोकेको मापदण्ड भित्र रही स्थानीय जनतालाई समेत सूचित गर्न सञ्चार माध्यमबाट प्रचार प्रसार गर्नुपर्ने। बुँदा नम्बर चार,
प्रदूषण नियन्त्रणका गतिविधि र उपकरण जडानका सम्बन्धमा स्थानीय प्रशासन स्थानीयवासी र प्राविधिकसँग समन्वय गरी महिनामा एक पटक अनुगमन गर्ने व्यवस्था उद्योगले मिलाउने बुदा नम्बर 5 कारखाना वरिपरि र गाडी पार्किङ क्षेत्रमा धुलोलाई नियन्त्रण गर्न कारखानाको तर्फबाट वृक्षारोपण गर्नुपर्ने बुदा नम्बर 6 कारखानाबाट आउने हल्लाखल्ला र कम्पनले आसपासको समुदायलाई असर पारेकाले त्यसको न्यूनीकरणको उपाय अवलम्बन गर्नुपर्ने तर अहिले यो सहमति कागजी रूपमा मात्र सीमित भएको छ जगदम्बा स्टीलले 12 सिमरावासीलाई नराम्रोसँग धोका दिएको छ सहमति एकातिर छ काम अर्कातिर हुन त यसअघि पनि जगदम्बाले स्थानीय टोलवासीसँग प्रदूषण नियन्त्रण गर्ने लिखित सहमति जनाउँदै आए पनि त्यसको कार्यान्वयन भने गरेको थिएन अहिले पनि उही समस्या दोहोरिएको छ अब भने यो विषयमा नियमनकारी निकायको ध्यान जानैपर्छ खोज खबरका लागि बाराबाट जितपाल श्रेष्ठको रिपोर्ट जगदम्बा स्टीलको कारखानाबाट निस्कने धुवाँ धुलो जस्ता प्रदूषण विरुद्ध सिमरावासीले गरेका संघर्षलाई हामीले निकै प्राथमिकताका साथ उजागर गर्यौं जसरी उद्योग कल कारखाना राख्न सञ्चालन गर्न पाउने अधिकार उद्योग उद्योगीसँग हुन्छ त्यसभन्दा बढी मानिस जीव जन्तु बोट बिरुवा लगायतको प्रदूषण रहित बाँच्न पाउने अधिकार छ रोजगारी उत्पादकत्व को नाममा धुवा धुलो जस्ता प्रदूषण फैलाई मापदण्ड विपरीत रहेका उद्योग कल कारखानालाई कानूनी दायरामा ल्याउन सिमरावासीले देखाएको साहस राज्यका निकायका लागि ऊर्जा हुन सक्छ हाम्रो सरकार पनि यति हो गल्ती गर्ने जोसुकै होस् ऊ कारवाहीको दायरामा आउनुपर्छ हवस् त आजको लागि कार्यक्रम खोज खबर यति नै कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोज खबर @sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 फोन पनि गर्न सक्नुहुन्छ लुकेका र लुकाइएका खबर निरन्तर जारी छ आजको लागि कार्यक्रम खोज खबर यति नै नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार